हेलो एभ्रिवान वेलकम ब्याक टु माई मिनी ब्लग। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अब दिवालीको अन्तिम दिन पनि पुग्यो अनि दादा र म चाहिँ घुम्न गएको थियौँ बाहिर। अनि यहाँनिर चाहिँ म चाहिँ हल्का मङ्की एक्टिभ त हुनै पऱ्यो एस्थेटिक फोटो खिच्ने बेलामा होइन। अनि यहाँनिर घरमा आइसकेर चाहिँ यहाँनिर देउसी खेल्न मान्छेहरू आएको थियो होइन। अनि म पनि एकछिन उनीहरूसँग बिचमा पसिकन नाचिदिइहालेँ। मजा गर्नु त छोड्नै भएन नि त लाइफमा होइन। अन्त आज चाहिँ घरमा रोटी पोल्दै थियो, तर मलाई चाहिँ रोटी पोल्नु आउँदैन भनेकै कुरा। अनि यहाँनिर चाहिँ मलाई अङ्कलले सिकाउनु भएको थियो, कस्तो घिनलाग्दो हुँदै थियो र चाहिँ दादाले चाहिँ मेरो मजाक उडाउनु हुँदै थियो नि त। अनि सेकेन्ड टाइम ट्राई गर्दाखेरि चाहिँ राम्रो भएको थियो, अलिकति भए पनि। अनि म चाहिँ दादालाई देख्नुभयो भनेर भयङ्कर लाउँदै थिएँ होइन। अनि यहाँनिर रोटी पोलिसक्यो, तर अङ्कलले चाहिँ अलरेडी अगाडि सबै पोलिसक्नु भएको थियो। म चाहिँ लास्टको मात्रै पोलेको। अनि भन्दाखेरि चाहिँ यहाँ घरमा चाहिँ प्रायः जस्तो अङ्कलले नै रोटी पोल्नुहुन्छ होइन। प्रिपेयर चाहिँ आन्टीले गर्नुहुन्छ सबै सामान। अनि यहाँनिर यो कन्भर्सेसन चाहिँ अब म सबै रेकर्ड गर्न सकिनँ होइन। यति रमाइलो भइरहेको थियो। अङ्कल र आन्टी चाहिँ यहाँ बेड लाउनु हुँदै थियो। आन्टीले चाहिँ अगर मैले डल्लो रोटी पोलेछु भने चाहिँ म तपाईँलाई फोन किनिदिन्छु भन्दै बेड लाउँदै थिएन दुईजना। अन्त अङ्कलले चाहिँ हुँदैन भन्दै थियो। म र दादा चाहिँ एकदम हाँस्दै बसिरहेको थियो। अनि आजको दिन यसरी नै सकियो। थ्याङ्क यू सो मच फर वाचिङ।